तपाईँको पनि त दुइटा नागरिकता छ नि त भनेर त्यहाँभित्र भएको विवादमा अनि अब प्रधान न्यायाधीशको लाइनमा हुँदै गरेको एउटाले अर्कोलाई चप्पल फुकाएर हान्न हाँटेको हिजोको घटना बाहिर आयो हेर्नुहोस् है सबै भयो भने के हुन्छ भनौँ वर्तमान प्रधान न्यायाधीशबाट कुन कुन वरिष्ठ भन्ने बिचौलिया कुन कुन बारको नेतृत्व भन्ने सेटिङवाला कुन कुन न्यायाधीशहरू यिनका के के गडबडीहरू छन् यिनले कहाँ कहाँ भ्रष्टाचार इत्यादि गरे यिनीहरू कसरी देशी विदेशी तत्त्वबाट चलेका छन् यो सबै कुरो उहाँले सार्वजनिक गरेर जानेवाला हुनुहुन्छ हामीसँग यति राम्रो खाने मुख पनि छ अब मलद्वार पनि छ घरमा पूजा कोठा पनि हुन्छ बाथरुम पनि हुन्छ एउटै मान्छेसँग राम्रा कुरा पनि हुन्छन् नराम्रा कुरा पनि हुन्छन् न्याय परिषदमा अब उहाँका विरुद्ध उजुरी कुनै अधिवक्ताले बारले कुनै व्यक्तिले तयार गरेर त्यहाँ पारिन्छ <laughs> नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले दिनहुँ जसो आन्दोलन गरिरहेको छ अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा सर्वोच्च अदालतमा न्यायाधीशहरूले सर बेन्च बहिष्कार गरिरहेका छन् तर यो ठिक भएन यो गलत भयो भनेर स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले सर्वोच्च अदालत र नेपाल बार परिसरमा नै फरक प्रकारको आन्दोलन गरिरहेको छ उसले सेतो र कालो पट्टी बाँधेर फरक प्रकारका आवाज त्यहाँ बुलन्द गरिरहेको छ र भनिरहेको छ कि नेपाल बार एसोसिएसनको आन्दोलन गलत भयो न्यायाधीशहरूले बेन्च बहिष्कार गर्नु गलत भयो यसो भनिरहेको छ यति बेला सर्वोच्च अदालत परिसरमा जस्ता दृश्यहरू दिनहुँ देखिँदैछन् यसले के सङ्केत गरिरहेको छ कतै अहिलेको यो व्यवस्थाको नै असफलताको सङ्केत हो या के हो अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ भन्ने एक थरीको माग र अर्का थरीको माग अलि फरक प्रकारको भइरहँदा अब के हुन सक्छ परिणति हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीका संयोजक स्वागत नेपाल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धेरै धन्यवाद रोहित सर यहाँ र यहाँको सम्पूर्ण टिमलाई आराम हुनुहुन्छ सँगसँगै व्यस्तता पनि निकै छ किनकि दिनहुँका आन्दोलन होइन एकदमै हो व्यस्तता छ यस्तो खालको व्यस्तता नहुनु पर्थ्यो व्यवसायमा वकालतमा बहसमा पैरवीमा विश्लेषणमा हुनुपर्ने व्यस्तता यी बिचौलियाहरूले अर्कैतर्फ लगिदिए हामीलाई बहस त छ तर सडकमा छ अहिले होइन सडकमा पनि छ तर आज चाहिँ हामीले विश्वकै इतिहासमा पहिलोपटक न्यायाधीशहरू अनुपस्थित सधैँ रहेको कारणले न्यायाधीशहरू नरहेको इजलासमा खाली कुर्सीका अगाडि सबै इजलासहरूमा बहस गऱ्यौँ र त्यो बहस सिसी क्यामेराबाट आफ्नो चेम्बरमा बसेर न्यायाधीशहरूले हेर्नु भयो र त्यो रेकर्डेड पनि भयो त्यहाँ रेकर्ड गर्ने चलन पनि छ सबै बहसहरूको र इट इज बिन अलरेडी रिकर्डेड सो जस्ट कन्क्लुडेड भनेर त्यहाँको चाहिँ हामीलाई कर्मचारीहरूले भन्नुभएपछि अनि रेकर्ड भइसक्यो भनेपछि हामी फेरि निस्केर अरू अरूमा गयौँ तर यहाँले भन्नुभएको न्यायाधीश हुनुहुन्न थियो न्यायाधीशहरू तपाईँहरू त्यहाँ बहस गरिरहनु भएको थियो एकहरू हामीले बहस गऱ्यौँ किन त्यस्तो चाहिँ यो जुन अपराध न्यायाधीशहरूले गरिरहनु भएको छ वैश्विक अपराध भद्र अवज्ञाको नाममा अभद्र अपराध गरिरहनु भएको छ यो गलत छ तपाईँहरूको यो अन्तर्राष्ट्रिय मानवीय कानुनको विपरीत छ र तपाईँहरू बिचौलियाको चङ्गोलमा पर्नुभयो र तपाईँहरू स्वयं पनि बिचौलिया मध्येमा हुनुहुन्छ हरिकृष्ण कार्कीजीको जो प्रतिवेदन आयो त्यो प्रतिवेदन कार्यान्वयन नगर्नका लागि राजीनामाको षड्यन्त्रपूर्व माग गरियो भ्रष्टहरूलाई कारवाही नगर्नका लागि गरिँदैछ राजीनामा दिएर उन्मुक्ति दिने पुरानो परम्परालाई अन्त्य गर्नुपर्छ र कारवाही गर्नुपर्छ यस कारण तपाईँको प्रतिवेदन चाहिँ लागू हुन सकोस् र यहाँ न्याय मागेर आएका मान्छेहरूलाई प्रहरी लगाएर लखेटिएको छ वरिष्ठ नामका बिचौलिया वकिलहरू जो आधिकारिक रूपमा सेटिङ कमिटीमा छन् बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी कस्तो सेटिङ कमिटी से, जस्तो पैसा लेनदेन गराएर न्यायाधीशलाई खुवाउने आफू खाने आधा आफू राख्ने आदि न्यायाधीशलाई बाँड्ने त्यस्तो पनि हुन्छ अदालतमा होइन यो त मैले भनेको होइन नि माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको जो प्रतिवेदन छ त्यो प्रतिवेदनले सबैभन्दा एक नम्बरको भ्रष्ट बारको नेतृत्व हो भनेको छ त्यसले एक नम्बरको भ्रष्ट वरिष्ठ नामका बिचौलियाको काम गर्ने वकिलहरू हुन् भनेको छ तिनै वरिष्ठ अधिवक्ता नामका जो पार्टीका चुनावमा उठेर रा हारेर रा राजनीतिमा असफल भएपछि अदालतमा राजनीति गर्न आएका छन् पार्टीको तर्फबाट टिकट पाएकाहरू न्यायाधीश बन्न आएका छन् पार्टीको तर्फबाट ती न्यायाधीश बन्न आएकाहरूले सार्वजनिक जमिन डकैती गरेर रा राज्यको जमिन आफ्नो नाममा लिएर आएपछि पत्ता लागेपछि चोर पक्राउ परेपछि त्यो जमिन फिर्ता गरेर न्यायाधीश बन्न आएका छन् यिनीहरूको विरुद्धमा नबोल्नेहरू यिनीहरू हुन् है बिचौलिया तस्करहरू यिनीहरू हुन् सेटिङ गर्ने भनेर त त्यो कमिटीले त्यो समितिले भन्यो कार्की समितिले माननीय न्यायाधीश कार्की ज्यूको त्यो समितिले प्रतिवेदन जो दियो त्यसको आधारमा हामी भन्दैछौँ यसो <laughs> भएको हुनाले यो सेटिङ गर्नेहरू जो हुनुहुन्छ उनीहरूसँग अब बाहिर बहस गर्नु पऱ्यो अनि तिनले पत्रकारहरूलाई प्रयोग गरेको भाषा हेर्नुहोस् अहिले एकदम आम रूपमा चाहिँ अब प्रभावित भएको छ पत्रकारहरूलाई चाहिँ पैसा खाएर चाहिँ यो उनीहरूको आन्दोलन नामको अपराध आन्दोलन नामको षड्यन्त्र पार्टीकै तर्फबाट न्यायाधीश भइरहनुपर्छ भन्ने कुराको निरन्तरतालाई सपोर्ट नगर्ने मिडियाले गरेको गाली अदालतभित्र होलदङ्गा गर्ने ती वकिल नामका जनविरोधीहरूलाई प्रहरीले एउटा घेरामा राख्न खोज्दा प्रहरीमाथि जाइ लाग्ने र ती बिचारा प्रहरीहरू जसको एउटा कपडा च्यातिँदा पनि आफ्नै पैसाले सिलाउनु पर्छ जुत्ता फाट्दा आफ्नै पैसाले पर्छ राज्य बेग्लै बजेट छैन त्यस्ता प्रहरीलाई गाली गरेको भाषा हेर्नुहोस् वरिष्ठ अरे उहाँहरू अब यो स्थिति देख्दै गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ र न्यायाधीशले राखेको प्रतिवेदन कार्यान्वयन गर लागू गर भ्रष्टाचार अन्त्य गर पार्टीबाट आउनेलाई चाहिँ न्यायाधीश बन्न नदेऊ प्रतिस्पर्धाबाट गर अब तिम्रो खाने पालो सकियो खाने पालो त हाम्रो पो हो त अब हामीले खान पाउनुपर्छ राजिनामा देऊ न कानुन बमोजिम देऊ हामीले यस्तो पनि आन्दोलन हुन्छ अब पालो खाने खाने सक्यो हाम्रो उहाँहरू नेपाल बार एसोसिएसनका पदाधिकारीहरू होइन त्यो आन्दोलनमा रहेकाहरूले भनिरहनु भएको छ कि प्रधान न्यायाधीश अत्यन्तै भ्रष्ट भए प्रधान न्यायाधीशले न्यायपालिकालाई एकदम विकृत पूर्ण बनाए त्यो भएर राजीनामा दिनुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ तपाईँहरू चाहिँ राजीनामा दिनु हुँदैन भन्ने या होइन प्रधान न्यायाधीश एकदम चोखो हुनुहुन्छ उहाँ जतिको राम्रो मान्छे त नेपालको न्यायिक इतिहासमा नै कोही पनि पाइँदैन भनेर भन्नुभयो कि तपाईँहरूले के हो कस्तो राम्रो वास्तवमा यो बुझ्न जरुरी छ एक पक्षले प्रधान न्यायाधीश एकदमै राम्रो चोखो भन्नुहुन्छ जसले सेतोपट्टि मात्रै बाँध्नु भएको छ प्रधान न्यायाधीश लगायत न्यायालय सबै खराब भनेर भन्ने एउटा छ त्यसमा त्यो न्यायालय भन्नाले प्रधान न्यायाधीशलाई मात्रै बुझेका छन् उनीहरूले उनीहरूले कालोपट्टि मात्रै बाँधेका छन् हामीले न्यायालय जसले जनताको आकाङ्क्षाको हत्या गर्ने दुई पटक सर्वोच्च जनप्रतिनिधिमूलक निकाय संसदलाई जो जोगाइदिने अदालतको सो फैसलाप्रति हाम्रो समर्थन छ त्यसैले सेतोपट्टि बाँध्यौँ बार एसोसिएसनले पेसी तोक्ने कुरामा वैज्ञानिकता अवलम्बन गर भन्ने माग पनि छ त्यसमा समर्थन छ त्यसैले बारको त्यो मागको समर्थनमा सेतोपट्टि बाँध्यौँ तर बारले सेटिङ कमिटी जो राखेको छ नि बेन्च बार समन्वय सेटिङ कमिटी यो बेन्च बार समन्वय नामको सेटिङ कमिटी कुनै कानुनमा छैन कुनै अदालतको नियमावलीमा छैन ना। न्याय परिषद ऐनमा छैन कुनै पनि कानुनमा नभएको ऐजेरु सङ्गठन जसलाई उनीहरूले गोप्य राखेका थिए त्यसलाई सार्वजनिक गरिदियो कार्की समितिले यो हो मूल बिचौलिया समिति भनेर र यो बिचौलिया समितिले राखेको मकसदको विरुद्धमा माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको एउटा आदेश आयो त्यो आदेशपछि यो कुरा पटाक्षेप भयो यति भइसकेपछि हामीले बारले ठुला मुद्दा चाहिँ एक खालका न्यायाधीशलाई मात्रै दियो जोसँग मेरो सेटिङ छ त्यो सेटिङ भएको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशले ठुला मुद्दा दिएनन् भन्ने पनि उहाँहरूको एउटा माग छ हेर्नु है घुमाउरा मागहरू सिधा अनुभव छ मुखर रूपमा एकदम सशब्द ठुला मुद्दा मात्रै एकातिर पार्ने भन्ने कुरो यो यहाँले नेपाल बार एसोसिएसनको केन्द्रीय कोषाध्यक्ष ज्यूको चाहिँ रुद्र पोखरेलज्यूको सबै उहाँले लेख पनि लेख्नु भएको छ अडियो भिजुअलमा पनि आएको छ मसँगैको एउटा चाहिँ टेलिभिजनमा प्राइम टाइममा चाहिँ एकजना त्यहाँको वरिष्ठ अधिवक्ताज्यूले भन्दाखेरि ठुला मुद्दा एकातिर मात्रै दिने भन्नुभएको छ त्यसपछि मैले फ्याक्टै यो विषय त ठुला मुद्दा मात्रै एउटाले दिएको सेटिङ नमिलेको कुरा पो रहेछ त भनेको छु त्यसपछि उहाँको जवाब छैन बारकै नेतृत्वको जवाब छैन यसो भएको हुनाले ठुला मुद्दा मात्रै एकातिर दियो बाँडेर खान पाइएन भन्ने पनि आन्दोलन हुन्छ अब अर्को न्यायाधीशको सवालमा हेरौँ हामीले अघि भनेको चाहिँ जो थियो नि राम्रा कुराको हाम्रो समर्थन नराम्रा कुराको विरोध त्यसैले क्षेत्र कालो दुवै हामीसँग यति राम्रो खाने मुख पनि छ अब मलद्वार पनि छ घरमा पूजा कोठा पनि हुन्छ बाथरुम पनि हुन्छ एउटै मान्छेसँग राम्रा कुरा पनि हुन्छन् नराम्रा कुरा पनि हुन्छन् राम्राको समर्थन नराम्राको विरोध त्यसैले हामीले प्रष्ट भन्यौँ प्रधान न्यायाधीश चोजन समक्षर जबरात विरुद्धको महाभियोगको प्रस्ताव हामीले दुई साल साउन बाह्र गते एक नम्बर दर्ता नम्बर एक संसद सचिवालयमा सभामुखको कार्यालयमा सबै राष्ट्रिय दलका संसदीय दलको कार्यालयमा दर्ता गर्ने त हामी पहिलो हो नि होइन <coughs> र हामीले त्यसकारण गलत गरेको अघि भ्रष्टाचार उहाँको छ बारले चाहिँ भ्रष्टाचार गरेकोमा राजीनामा दिनुपर्छ भन्यो भन्नुभएको यहाँले जुन छ भ्रष्टाचारको सम्बन्धमा मुद्दा हाल्ने ठाउँ छ भ्रष्टाचार भनेको यो मितिमा यो व्यक्तिसँग यो व्यक्तिले यति रकम यो मुद्दामा खायो भनेपछि वस्तुगत रूपमा भ्रष्टाचारको आरोप भयो सोलो डुलो सतहमा एकैचोटि भ्रष्टाचार गरेको छ त्यस कारण राजिनामा यहाँले पत्रकार आचार संहिता उल्लङ्घन गरेर पत्रकारको दुरुपयोग पत्रकारिताको दुरुपयोग गर्नुभएको छ यो पत्रकारिता पेसा छोड्नुहोस् राजीनामा दिनुहोस् भन्ने हुन्छ र प्रेस काउन्सिललाई मुद्दा हाल्नुपर्छ विद्युतीय कारोबार ऐन अन्तर्गतको हुने भने त्यहाँ मुद्दा हाल्नुपर्छ त्यो वस्तुगत देखाउनुपर्छ सबै पत्रकारिताको दुरुपयोग गर्यो त्यसकारण पत्रकारिता छोड्नुपर्छ भनेर नारा नारा हुन्छ र त्यसमा कानुन छ आचार संहिता भनेको जस्तो प्रधान न्यायाधीशले कुन कुन कुरामा कहाँ कहाँ चाहिँ उहाँले जस्तो भ्रष्टाचार गर्नुभयो भनेदेखि के केमा भ्रष्टाचार गर्नुभयो होइन उहाँले राजीनामा दिनुपर्ने कारणहरू हो भनेदेखि के के कारणले चाहिँ उहाँले राजीनामा दिनुपर्ने यो चाहिँ प्रष्ट हुनु भन्ने एकदमै हो यसरी आउनुपर्छ अब हेर्नु यो न्यायाधीशहरूको भद्र अवज्ञा नामको अभद्र अपराध जुन छ नि आन्दोलन र हुलदङ्गामा के फरक हुन्छ यिनीहरूले यो उन्नाइस सय अस्सीभन्दा अगाडिका मात्रै किताबहरू पढेका छन् कि त्यही भएर यिनीहरूलाई थाहा छैन यस अर्थमा यिनीहरू अनपढ हुन् कानुनले के भन्छ शब्दकोशले के भन्छ अवज्ञा भद्र अवज्ञा के हुन्छ भद्र अवज्ञामा जहिले पनि विश्वको उदाहरण हेरौँ तपाईँहरूले पढ्न भ्याउनु भएन हामी सम्झाइदिन्छौँ भद्र अवज्ञाको आन्दोलन जहिले त्यो जै तु संस्कृतदेखि लिएर होइन तपाईँको चाहिँ सफाकेट आन्दोलन ब्रिटिसहरूको पनि थियो उनीहरूले गरेकोमा पनि के हो भने पहिला भद्र अवज्ञामा जानकारी दिइन्छ हुलदुङ्गामा जानकारी दिइँदैन अवज्ञा र आन्दोलनमा पहिला कार्यक्रम आफ्नो वक्तव्य आफ्नो माग आफ्नो आज्ञप्ति विज्ञप्तिहरू सार्वजनिक गरिन्छ यति यति कुरा भएन भने हामी यसो गर्छौँ भनेर अनि अवज्ञामा गइन्छ तर न्यायाधीशहरूको अहिलेसम्मको हाम्रो भनाइ के हो हाम्रो माग के हो हाम्रो असन्तुष्टि के हो हामीले के कारणले यो गरिरहेका छौँ यसो यसो भएन भने हामी के गर्नेवाला छौँ कुनै विज्ञप्ति आयो कुनै वक्तव्य आयो कुनै जस्तो बाहिर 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 सुनिएको जस्तो जुन त्यो मुद्दाहरू त्यो बेन्च तोक्दाखेरि चाहिँ के गोला गोलापथाबाट कि केबाट गर्नु पऱ्यो भन्ने चाहिँ मूल कुरा ने ने हो भनेर यता बारले पनि भनिरहेको उता न्यायाधीशहरूका तर्फबाट पनि ती आ, कुरा समेटिएका समाचारहरू सार्वजनिक भइरहेको अवस्था त्यो चाहिँ के हो यो नै हो मूल मुद्दाहरू चाहिँ ठुला मुद्दाहरू चाहिँ एउटा न्यायाधीशहरूको भागमा मात्रै पारेको अनि जो सेटिङ कमिटीमा बस्ने वकिलहरू वरिष्ठ नामका बारका नेतृत्व थिए उनको सेटिङ रहेका न्यायाधीशहरूलाई नपारेको भन्ने मुद्दा हो हेर्नु है, है जम्मामा त्यही नै हो अब यो सेटिङ बमोजिम नपारेको सवालमा हाम्रो हरिफुलज्यूले दिएको जुन आदेश थियो त्यो आदेश चाहिँ संवैधानिक होइन अङ्गहरूसँग सम्बन्धित पनि थियो यो ती कारणले आन्दोलनमा न्यायाधीशहरू जान्छन् भने अब अवज्ञामा जान्छौँ यो यसको बारेमा अहिले सञ्चार माध्यमलाई पनि आधिकारिक जानकारी छैन किनकि उनीहरूले कुनै विज्ञप्तिहरू निकालेर भनेका छैनन् उनीहरूको आधिकारिक भनाइ नै आएको छैन त्यसकारण यिनीहरूले के गरिरहेका छन् भने लुटिरहेका छन् राज्यकोष त्यहाँ गएर दिनभरि ढाड सेकाएर डकार्दै फर्किएर राज्यकोष दुरुपयोग गरेर मुद्दा हेर्न नभ्याइएको भनेर कफियतमा लेखेका छन् हरेक दिनको स्क्रिनसट छ इतिहासमा यस्तो दुर्भाग्यपूर्ण एउटै मुद्दा हेरेको छैन तर हेर्न नभ्याइने यस्तो पनि हुन्छ अपराध न्यायाधीशहरूलाई मर्निङ वाक जाँदाखेरि किन गोली हानेर की मारियो वकिलहरू किन मारिए अहिले संसारमा नि गैर न्यायिक हत्यामा एक नम्बरमा संसारमा वकिलहरू दुई नम्बरमा पत्रकारहरू तिन नम्बरमा न्यायाधीशहरू छन् संसारको रेकर्ड अनुसार हामीलाई थाहा छ नि मर्निङ वाकमा वाक न्यायाधीश मारिएको कुनै एउटा मान्छे बिना कुनै कारण हत्कडी लगाएर बसाइएको छ थुनवा बन्दी प्रत्यक्षणको मुद्दा नहेर्ने बन्दी प्रतीक्षणको पहिलो सुनवाई एकल इजलासमा हुन्छ दोस्रो संयुक्तमा राख्दाखेरि नहेर्ने अर्को कुनै न्यायाधीशसँग पऱ्यो भनेर त्यसपछि रोकिने यो उता, उता, जुन स्थिति छ नि एक मिनट मात्र यी न्यायाधीशको हातमा बिना कारण हतकती लगाएर राखौँ त हेरौँ त के हुँदो रहेछ त्यसरी बस्नु परेको मान्छेले जो अहिले यत्रो दिन बसिसक्नु पऱ्यो त्यसले बाहिर आएर निस्केर गोली हान्दैन ती वकिललाई हान्दैन जुन वकिलहरू मेरो पेसा वकालत होइन भन्दैछन् मेरो पेसा त सेटिङ हो भन्छन् बहस गर्नु हुँदैन सेटिङ गर्नुपर्छ भन्छन् वकालत गर्नु हुँदैन मोलाइजा गर्नुपर्छ सेटिङ गर्नुपर्छ भन्छन् यस्तोको विरुद्ध अहिले पेसी तारिक लिएर हेर्नुहोस् हिजो म विनम्र तपाईँहरू यहाँहरूले पनि सार्वजनिक गर्नुभयो यहाँहरूको सञ्चार माध्यम मार्फत आजको प्रेस मार्फत पनि एकजना चेली बाल्यकालमा बलात्कृत भएकी छिन् कलिलो उमेरमा बलात्कृत भएको कारणले बुढो मान्छेबाट उनको चाहिँ यौनाङ्गबाट पिसाब रोकिँदैन अगाडि उनलाई पिसाब फेर्ने ठाउँ छैन यो अदालत भत्काएर सार्वजनिक शौचालय बनाएको भए बरु अलिकति भए पनि एकछिनका लागि न्याय मिल्थ्यो भनिरहेका थिइन् त्यो कार्यक्रममा आएर रुँदै रुँदै उहाँ बोल्नु भयो न्यायाधीशले छोडिदिएका बलात्कारी उनको अनुहार हेर्दै हाँसिँदै हाँसि हिँडिरहेछन् यस्ताको मुद्दा नहेरिकन तिनकै करबाट उठेको रकमले तलब खाएर बस्ने न्यायाधीशहरू र तिनलाई सहयोग गर्ने वकिल वरिष्ठ नामका तपाईँको सेटिङ गर्नेहरू यस्तो पनि आन्दोलन हुन्छ अब जम्मा आन्दोलनको विषयवस्तु तपाईँले धेर खानुभयो मैले खान पाइनँ भन्ने छ पालो मेरो आयो तपाईँ अब छोड्नुहोस् तपाईँले खाएकोमा कारवाही गर्नु हुँदैन है राजिनामा दिएर घरमा बस्नुहोस् अनि पछिल्लोले पनि आएर भ्रष्टाचार गर्छ राजिनामा मात्रै माग्ने फेरि घरमा बस्ने कारवाही नहुने कारवाही गर्ने श्रृङ्खला सुरु गरौँ न अघि यहाँले भन्नुभयो जस्तो ठ्याक्कै यो व्यक्तिले यो व्यक्तिबाट यसरी चाहिँ पैसा लिएर यो भ्रष्टाचार गर्यो भन्ने भने त त्यो मुद्दा भ्रष्टाचारको सवालमा विशेष अदालतमा हाल्नु पऱ्यो नि यहाँहरूको भनाइ चाहिँ प्रधान न्यायाधीश पनि चोखा होइनन् होइन तर राजीनामा दिएर मात्रै उम्किन मिल्दैन उनलाई ओ... कारवाही गर्नुपर्छ प्रधान न्यायाधीश गलत नै हुन् भन्ने हो कि या गलत हुन् या सही हुन् भन्ने चाहिँ भोलिका दिनमा होइन त्यो कुनै छानबिन समिति या आयोग केही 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 बनाएर त्यति बेला थाहा होला तर यसरी राजीनामा दिएर मात्रै चाहिँ हुँदैन भन्ने कुरा राजीनामा दिनु भनेको षड्यन्त्र हो अपराधको सजायबाट मुक्ति दिलाउन सजाय नदिलाउन प्रधान न्यायाधीशले गरेको काम गलत हो त्यो बालवटारको जमिन आफ्नो नाममा ल्याउने र अनि जमिन फिर्ता गरेँ भनेर न्यायाधीश भएर ढुक्क बस्ने अहिले मैले कसैको चाहिँ घडी चोरेँ भने घडी चोरेको पत्ता लाग्यो भने अब फिर्ता गर्छु नि त भनेर मुक्ति पाउँछु र घडी चोरेकोमा सजाय हुन्छ नि अनि मैले सार्वजनिक जमिन आफ्नो बनाएकोमा जमिन फिर्ता गरेँ भनेर न्यायाधीशहरू बसेका छन् अब तिनैहरू नै हुने प्रधान न्यायाधीश हुन आउने दे यस्तो विषयमा बोल्न सक्ने नि रोहित सर देशमा थोरै मात्रै मान्छेहरू छन् कि हामीले यसरी बोलिरहेछौँ कि एउटा चुनौती मोलेर हेर्नु यी त सबै गुन्डाका नेताहरू छन् नि त यी न्यायाधीश यी वरिष्ठ वकिलहरू भन्नेहरू यसले जहाँसुकै जेसुकै गर्न सक्छन् मार्न सक्छन् हत्या गर्न सक्छन् तर हामी यो दुई दिन बाँच्ने जुनीमा सत्य बोलेर मर्नुपर्छ भनेर गरिरहेछौँ देखिदेखिकन यस्तो यो झन् नयाँ पुस्ता त यस्तो छ त्यो बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ कि त्यो जति नयाँ पुस्ता भने पनि त्यो त्यही भ्रष्टाचारको मात्रै समर्थन गरेर बस्ने त्यो त्यस्तो मान्छेहरू किन जन्मेको त्यो गर्वमै तुइएको राम्रो हुन्थ्यो कि त्यस्तो नेपाल आमाका लागि होइन त्यस्ता मान्छेहरू देखिदेखि अन्यायको पाहाड अगाडि छ हाँसेर बस्छन् ताली बजाएर अब अघि यहाँले भन्नुभएको प्रधान न्यायाधीशका गलत कुराहरू छन् र त हामीले महाभियोग लगाऊ भनेर सतहत्तर सालकै साउन बाह्रको त्यो दर्ता गऱ्यौँ संसद सचिवालयमा रन्जन कोइरालाको सवालमा उहाँले गलतै गरेको हामी अहिले पनि भन्छौँ उहाँले त्यसको डिफेन्स गर्नुभएको छ अगाडि एउटा टेलिभिजनको छुमा तर इट वाज टोटली सिभिल कोड त्यति बेलाको मूल यहाँले यहाँले महाभियोगको कुरा गर्नुभयो होइन यहाँहरूको मूल भनाइ भनेको चाहिँ राजिनामा होइन बरु महाभियोग लगाएर त्यो बाटोबाट जाउँ भन्ने कुरा हो यहाँले यहाँ यहाँलाई मेरो जिज्ञासा यहाँ एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ पूर्व पत्रकार पनि यहाँले धेरै कुरा बुझ्नु भएको छ यति बेला महाअभियोगको बाटोतर्फ चाहिँ संसदमा रहेका दल तिनका नेता त्यहाँका सांसद किन नगएका होलान् ताकि सर्वोच्चमा दिनौँ त्यो बार एसोसिएसन परिसरमा दिनौँ तमासा हेरेर किन बसिरह होलान् एक हिसाबले भन्ने हो भने चाहिँ न्यायपालिकाभित्रको कुरा हो न्यायपालिकाको कुरा हो होइन यसलाई सोझो पोजिटिभली हेर्दाखेरि ती न्यायाधीशहरू जसले मुद्दा बसिरहेका छन् जसले मेरो भनाइ के हो पनि भनेका छैनन् पहिलो विवेक त्यहाँबाट प्रयोग हुनु पर्थ्यो तर दलहरू किन हेरेर बसिरहेका छन् रमिता यहाँको प्रश्नमा अब केपी केपिओलीज्यूले नियुक्त गर्नुभएको जसलाई चोलेन शमशेर जबराज्यूले नै त्यसलाई स्वकार गरिदिनु भएको थियो अर्को प्रधान न्यायाधीश आउने हो भने केपी ओलीज्य नियुक्त गर्नुभएको संवैधानिक अङ्गका निकायका व्यक्तिहरूको नियुक्ति बदर हुन सक्छ भन्ने एउटा केपी ओली लगायत मार्कालाई लागेको छ केपी ओली पक्षलाई लाएको एकपल्ट दोहोऱ्याइदिनुहोस् न फेरि केपी को पार्टीको कोटाबाट संवैधानिक अङ्गमा नियुक्त भएका व्यक्तिहरूको नियुक्ति बदर हुन सक्ने छ यदि यदि चोलेन्द्र शमशेरलाई आउट गरेर आउट गरेर अर्को कुनै न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो भने बनाइयो भने ओली सरकारले संवैधानिक आयोगहरू जस्तो अख्तियार दुरूपक अनुसन्धान आयोग लगायतका ठाउँमा नियुक्त गरेकाहरूको त्यो नियुक्ति बदर हुन बदर हुन सक्छ त्यो डर ओलीलाई छ ओली पक्षलाई छ अनि देउबा अनि प्रचण्ड माधव नेपालहरूलाई चाहिँ के छ जो यति बेला सत्तामा छन् उनीहरू अहिले अब सत्तामा भएकाहरू अरू जो छन् उनीहरूका केही इन्ट्रेस्टहरू छन् जस्तो कि आफ्नो पार्टीको तर्फबाट भागमा परेको न्यायाधीश प्रधान न्यायाधीश हुने लाइनमा आउँदै छैन प्रचण्डका लागि बाबुरामका लागि यो उपेन्द्र यादवका लागि यी कारणहरूले यहाँ अर्को एउटा यह अब ती नियुक्तिहरू बदर हुँदाखेरि त्यहाँ देउबाको परिवारभित्रका सासूहरू लगायत पर्नेछन् अर्को त्यहाँ पनि छ अर्को सँगसँगै के छ भने यसपछिको रोलक्रममा ठ्याक्कै हेर्ने हो भने केही छोटो समय मात्रै देउबालाई समर्थन गर्ने नै प्रधान न्यायाधीशको रूपमा रहने त्यसपछि फेरि फाइदा चाहिँ कम्युनिस्ट पार्टीलाई हुने गरिकनको ती कोटाबाट आउनेहरू प्रधान न्यायाधीशको लाइनमा छन् यो केही समयका लागि मात्रै रहनेछ र दीर्घकालिक रूपमा यिनी नै प्रधान न्यायाधीश रहँदाखेरि देउबालाई फाइदा हुनेवाला छ लामो समय उहाँको छ अर्को प्रधान न्यायाधीशको लाइनमा उहाँले छोड्ने हो भने मात्रै पर्ने नछोड्ने हो भने उमेर हदका कारण विदा हुने व्यक्ति जो हुनुहुन्छ mm -hmm. त्यो छोटो समयका लागि मात्रै हुनुहुनेछ त्यस कारण न्यायालयभित्रबाट राजनीतिक फाइदा लिन सक्ने अवस्था देउबालाई देखिँदैन mm -hmm. देउबाको अगाडि मात्रै के छ भने यो संसद चाहिँ विघटन भए पनि फेरि आफ्नै सिफारिसमा mm -hmm. अब उहाँले विघटनको चाहिँ प्रयास गर्नुभयो भने फेरि एउटा चाहिँ अर्ली इलेक्सनका लागि हिजो दुईपटकसम्म संसद विघटनलाई अस्वीकार गरेको यही प्रधान न्यायाधीशको नेतृत्वबाट फेरि अस्वीकार हुन सक्छ कि भन्ने उहाँलाई छ यी केही कारणहरू छन् जसले गर्दा राजनीतिक दलहरूले यति बेला आफ्नो आफ्नो कुरा त्यो भद्र अवज्ञा गरिरहेको भनेका न्यायाधीशहरू मार्फत त्यहाँभित्र गराइरहेका छन् पार्टीको कुरा त त्यहाँ न्यायाधीशको रूपमा नियुक्तहरूले नै गरिरहेका छन् कि भित्र पार्टी न्यायाधीशको सवालमा अदालतको आन्दोलनको सवालमा बोल्न जरुरी किन ठानेनन् भने आफ्ना आफ्ना पार्टीका कोटाका न्यायाधीशहरू त्यहाँ छन् उनीहरूले नै त्यहाँ बार्गेनिङ गरिरहेका छन् उनीहरू बिचमै अहिले छलफल भइरहेको छ जो पार्टीकै छलफल हो त्यो भएको हुनाले उनीहरूले आवश्यकता महसुस गरेन हाम्रै प्रतिनिधि त्यहाँ छ त हामीले किन बोलिरहने बाहिरबाट बरु भित्र के छलफल गर्छन् यहाँ बिचमा अनौपचारिक केही कुराहरू आएका छन् होइन श्रीमानहरूबाट चाहिँ अब कतिपय अवस्थामा चाहिँ हाम्रो स्रोतसम्म पनि आइपुगेको छ वास्तवमा बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नु वैश्विक अपराध हो है भनेर हामीले संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्च आयोगमा जुन चाहिँ उजुरी दर्ता गरायौँ त्यसपछि हेर्न थाल्नु भयो प्रेसर पऱ्यो हामीले वास्तवमा त्यति बेला अलिक हतारमै नसोचिकरण गरेछौँ भन्ने प्रतिक्रिया दिनुभएको छ <coughs> सँगसँगै श्रीमानहरूको एकदमै नजिकबाट उहाँहरूको सचिवालयबाट हामीलाई नै इन्डिभिजुअल्ली जानकारी दिनुभएको छ अब यो भालुको कन्फर्ट भइसक्यो समाउने कि नसमाउने सुरुमा विचारै नगरी यो राम्रो स्थितिको मूल्याङ्कन नगरिकन बेन्च बहिष्कार गरिएछ बेन्च बहिष्कार गरिएछ <coughs> गलत भएछ तर अब प्रधान न्यायाधीशले तोकेको इजलासमा जान पनि नैतिक रूपमा मिल्दैन अब नजान पनि सकिएन त्यस कारण यो व्यक्तिगत इगोलाई लिएर अहिले जनता चाहिँ पीडित भइरहेका छन् उहाँहरूको अहिले व्यक्तिगत इगोमा पुगिसक्यो त्यो अनुभूति छ हो उहाँहरूले अनुभूति गर्नु भएको छ उहाँहरूले राम्रोसँग र हामीले भनेका कुराहरू वास्तवमा मानवताको धर्मको इन्टरनेसनल ह्युमेनाट ह्युमेनिटारियन लको चाहिँ पर्सपेक्टिभबाट यिनीहरूले ठिक भनिरहेछन् भन्ने कुरो उहाँहरूले महसुस गर्नुभएको छ उहाँले अहिले अब अलिकति चाहिँ सजिलोसँग त्यहाँबाट सेफ ल्यान्ड गर्न मात्रै समस्या भइरहेछ तर यो हाम्रो आन्दोलन आन्दोलन होइन रहेछ भन्ने पनि थाहा छ अब हिजोदेखि भन्न थाल्नु भएको था। छ हामीले भन्यौँ तपाईँहरूले गरेको अभद्र हो किनकि तपाईँहरूले पहिला विज्ञप्ति दिनुपर्थ्यो वक्तव्य दिनुपर्थ्यो कम्तीमा अरूलाई नगर्नु सार्वजनिक रूपमा प्रधान न्यायाधीशलाई लेखेर दिनुपर्थ्यो अनि मात्रै तपाईँको अवज्ञाले मान्यता प्राप्त गर्छ नत्र यो बेरितको जनताको एउटा निवेदन रित मिलेन भने त्यो निवेदनमा सुनवाई गर्नुहुन्न अनि उहाँहरूको आन्दोलन बेरितको हुन पाउँछ प्रक्रियागत ढङ्गले आउनु पर्यो बेन्च बहिष्कार गर्नु पूर्व उहाँहरूले के के लेखेर दिनुभयो बेन्च बहिष्कार गर्ने त्यहाँ इजलासमा नबस्ने कुरा हामी यसकारणले बस्दैनौँ भनेर जनतालाई जानकारी हुने गरिकन भन्नुभयो तिनीहरू रिस्पोन्सिबल छैनन् उनीहरूलाई किन कतै पनि कहिले पनि सरह गर्न मिल्दैन उनीहरूलाई किन कतै पनि अरू काममा चाहिँ काजमा पठाउन मिल्दैन न्यायाधीशहरूलाई यही कारणले हो कि उनीहरू केवल जनताप्रति रेस्पोन्सिबल हुने न्यायप्रति मात्रै हुने त्यो मात्रै सोच्ने यतिमा पनि रित नपुराइकन एकैचोटि भद्र अवज्ञा भनेर अपराध गर्ने अहिले उहाँहरू फिल भइरहेछ हामीले कार्यक्रमै नराखिकन गरेछौँ हाम्रा मागै नराखिकन गरेछौँ भन्दै नभनी गरेछौँ यो त अपराध हो भन्ने फेरि फिल हुन थालेछ अब जस्तो यहाँले अघि भन्नुभयो नि महाअभियोग को सम्भावना खास छैन होइन यहाँले महाअभियोग लगाइयोस् भन्ने यहाँ को चाहनै यहाँहरूको भनौँ न राजिनामा होइन बरु महाभियोग भन्ने जो छ तर त्यो सम्भावना किन किन छैन भनेर पनि यहाँले भन्नुभयो देवबाको यो स्वार्थ छ ओलीको यो स्वार्थ छ प्रचण्डको यो छ माधव नेपालको यो छ भनेर जे भन्नुभयो अब महाभियोगको सम्भावना पनि देखिँदो रहेन छ है त्यसै गरी यता राजिनामाको सम्भावना पनि देखिँदैन अब न त महाभियोग न त राजिनामा दिनहँको आन्दोलन दिनहुँको बेन्च बहिष्कार यसले अब के होला र निकास कसरी अब हेर्नु त महाभियोग पास हुँदैन भन्ने अनुमानका आधारमा राजीनामा मागिएको हो राजीनामा महाभियोग पास हुँदैन भन्ने अनुमानका आधारमा मागिनु चेस खेले जस्तो राजनीति हो राजनीति अदालतमा गर्न पाइँदैन तर महाभियोगभन्दा पूर्व अरू प्रक्रिया छन् नि त कानुन पढ्दा भयो नि उहाँहरूले कानुनको कन्टेन्ट हेर्दा भयो नि एकचोटि सबभन्दा पहिलो प्रक्रिया पहिल्यै महाभियोग होइन पहिलो प्रक्रिया फुल कोर्टको बैठक बस्नुपर्छ फुलकोटबाट डिसिजन जे पनि गर्न सकिन्छ है यस्तो चलन छ अहिलेसम्म mm. फुलकोट बस्न उहाँहरू तयार हुनुहुन्न यत्तिकै फुलकोटबाट उठेर आएर भोलिपल्टदेखि इजलासमा नबस्ने काम गर्न थाल्नुभयो पहिलो प्रक्रिया फुलकोट दोस्रो न्याय परिषद ऐन अन्तर्गत प्रधान न्यायाधीशका विरुद्धमा बैठक बसाउन सकिन्छ अरू सदस्यहरूले आह्वान गरेर प्रधान न्यायाधीश अनुपस्थित भए पनि बैठक बस्न सकिन्छ किनकि यसो दफा पैँतिसको तिन हो जस्तो लाग्छ मलाई यसले बहुमतका आधारमा निर्णय गर्ने व्यवस्था गरेको छ बहुमतबाट निर्णय गरे भयो पहिलो फुलकोट दोस्रो न्याय परिषद त्यसपछि भ्रष्टाचार गरेको सवालमा सोझै वस्तुगत हिसाबले किटेर अदालतमा मुद्दा दायर गर्ने दायर भएपछि उहाँ पदबाट हट्नुपर्छ सकेन कानुन छ त प्रक्रिया छ त अब होइन कानुन बमोजिम तिमीलाई मुद्दा गर्दैन कानुन बमजिम तिमीलाई बैठक बसाएर सजाय पनि गर्दिन कानुन बमजिम महाभियोगको प्रक्रियामा पनि हामी मान्दैनौँ केवल राजीनामा गर अहिलेसम्म गरेको भ्रष्टाचार गलत कामको तिमीलाई मुक्ति हुन्छ त्यो मुक्ति पाऊ किनकि तिमीले अहिले जसरी राजीनामा दिएर तन्न जीवनभरि भ्रष्टाचार गरेर कमाएर चुप लागेर बस्न पाउँछौ त्यसै गरी हामीले पनि भोलि पाउनु पाउनुपर्नेछ हाम्रा लागि पनि त्यो बाटो बनाइदेऊ अहिले यी प्रधान न्यायाधीशका सवालमा सजाय होस् न फुलकोट बसोस् न्याय परिषद अन्तर्गत होस् न विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लागोस् न यो तर्फ उहाँहरू तयार हुनुहुन्न जस्तो यहाँले अहिले भनेअनुसार अरू प्रावधान पनि रहेछन् होइन प्रधान न्यायाधीशलाई आउट गर्न सक्ने उहाँलाई कारवाही गर्न सक्ने महाभियोगभन्दा बाहेकका तर त्यो छन् भन्ने कुरा स्वयं प्रधान न्यायाधीशलाई थाहा नहुने कुरा भएन उहाँलाई थाहा छ तर उहाँले त्यो थाहा हुँदा हुँदै पनि यो पनि हुनसक्छ है मलाई महाभियोग दलका नेताहरू तयार भएनन् भनेदेखि मलाई यताबाट यो ढोकाबाट पनि मलाई आउट गर्न सक्छन् भन्ने थाहा हुँदा हुँदै उहाँले राजीनामा चाहिँ किन दिन नचाहनु भएको होला त अब हेर्नुहोस् है त राजिनामा माग्नेहरूको सवालमा म अलिकति जोडेर भन्छु उहाँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ सोना शङ्सर जबराज्यू लगायत अरू धेरै न्यायाधीशहरू जसलाई त्यो माननीय हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनले भ्रष्टाचारी भनेको छ बिचौलिया भनेको छ सेटिङकर्ता भनेको छ उनीहरूलाई पनि सजाएको बाटोमा लिएर आइन्छ यसबाट उहाँहरू डराइरहनु भएको छ उहाँले थपक्क राजीनामा दिनुभयो भने यी दिनु अरू जो कानुनी फन्दामा पर्नेछन् उनीहरू लाई त्यसबाट बचाउने षड्यन्त्र बारले पनि गरेर यी न्यायाधीश पनि आफू बच्ने षड्यन्त्रपूर्वक राजीनामा मात्रै भनिरहेका छन् कानुनी कारवाहीको बाटोमा गइरहेका छन् कति सोधिरहेको छु राजीनामा राजिनामा राजीना दिँदाखेरि चाहिँ प्रधान न्यायाधीशलाई सजिलो होला नि त होइन तर उहाँले किन दिन चाहिरहनु भएको छैन ताकि महाभियोग या अरू बाटोबाट जाँदा त उहाँ दण्डित हुनुहुने भयो राजीनामा त अलिकति तुलनात्मक रूपमा सजिलो बाटो हो, हो एउटा लेखेर दिने कुरा हो किन चाहिरहनु भएको छ मुद्दा उहाँहरूलाई कानुनी प्रक्रिया अनुसार अगाडि बढाउनका लागि प्रमाण छैन हेर्नुहोस् है उहाँका विरुद्धमा त्यसरी न्याय परिषद अनि वा चाहिँ अन्य अदालतमा मुद्दा भ्रष्टाचारकै गयो भने अरू न्यायाधीशहरू विरुद्ध पनि जान थाल्छ यसरी जान थाल्ने भएको हुनाले उनीहरूले पनि कारवाहीको कुरा गरेका छैनन् कारवाहीको प्रक्रियामा अब मलाई कारवाही mm -hmm. कार गर न त भनेर आफैले भन्ने होइन कारवाही गर्छौँ भन्नु पर्यो तर बरु प्रधान न्यायाधीशले चाहिँ मलाई कारवाही गर न त कानुन बमोजिम गर न त कानुन बमोजिम जे जे यो न्याय परिषदमा यो छ अर्को mm -hmm. यो चाहिँ माविको प्रस्ताव यो छ यस्तो भयो भने मुद्दा लिएर अदालत जानुपर्छ भनेर न्यायाधीशले प्रधान न्यायाधीशले भन्ने त होइन नि अहिले मैले भने जस्तो त्यो त जसले गर्ने हो उसले जान्ने कुरा हो त्यस कारण कानुन बमोजिम गर उहाँले भनेको छ राजिनामा दिँदाखेरि उहाँका लागि पूर्व पदको आधारमा सुविधा रहन्छ सुरक्षा रहन्छ सवारी रहन्छ पेन्सन रहन्छ यो उहाँको पेन्सन सुविधा सवारी सबै बचाइदिने षड्यन्त्रपूर्वक राजिनामा मागिँदैछ अब उहाँले किन राजीनामा दिइरहनु भएको छैन भने <coughs> उनीहरूले उहाँका विरुद्ध अन्य मुद्दाहरू दायर गर्नका लागि प्रमाण छैन त्यो सोलो ढोलो होलिस्टिक अप्रोचमा प्रतिवेदन आएको छ यस्तो सोलो ढोलो आरोप त बारको नेतृत्वलाई पनि लागेको छ अरू न्यायाधीशहरूलाई पनि लागेको छ उनीहरूका सवालमा पनि फेरि मुद्दा जानुपर्ने हुन्छ तर यो सम्पूर्णतामा चाहिँ अन्त्यमा यदि साँच्चै मुद्दा व्यक्तिगत रूपमा जाने भयो भने उहाँ विरुद्ध साँच्चै महाभियोग नै जाने भयो भने साँच्चै भ्रष्टाचारको वस्तुगत रूपमा नै किटेर फलानाबाट यति लिएको नभनिकन त मुद्दा दायर हुँदैन फलानाबाट यति लिएको भनेरै आयो भने प्रमाणसहित त्यति बेला उहाँले राजीनामा गर्न सक्नुहुन्छ हेर्नु है त्यो प्रमाण उहाँहरूसँग छ सबै भने र मुद्दा गर्नु पऱ्यो नि त छुट दिने हो नि त्यति बेला राजीनामा दिने कुराको फेरि पूर्ण रूपमा हामी चाहिँ विरुद्धमा अहिले जसले राजीनामा माग्दै हुनुहुन्छ नि तिनीहरू नै पछि प्रधान न्यायाधीश हुँदा पनि राजीनामा मागियो भने नि हामी राजीनामाको विरुद्ध हुनेछौँ कारवाहीको पक्षमा हुनेछौँ हाम्रो त अडान यो छ नि त भोलि जो आए पनि किनभने यी सबै यहाँभित्र गडबडी यिनीहरूले गरेकै छन् मैले अघि चाहिँ जो भने होइन तर न्यायाधीशलाई पनि सजाय भएको श्रृङ्खला नेपालमा हाम्रो इतिहासमा सुरु गरौँ न यो भन्न किन कसरी नसकेका कानुन बमोजिम गरौँ सबै कोही चोलेन्द्रको पक्षधर कोही अरू सेटिङ कमिटीकाहरूको पक्षधर सबै आफ्नै तालमा छन् यति बेला होइन बार एसोसिएसन आफ्नै तालमा छ तपाईँहरू आफ्नै तालमा हुनुहुन्छ दलका नेताहरू आफ्नै तालमा छन् एकदम न्यायाधीश प्रधान न्यायाधीश आफ्नै तालमा हुनुहुन्छ अब सबै आफ्नै तालमा रहिरहेको यो अवस्थामा यो तपाईँले भएको चाहिँ यो कसरी चाहिँ टुङ्गिएला कि मान्छेको यति बेला सबैको त चासोको एउटा विषय छ हुन त तपाईँ भन्नु होला मैले भने अनुसार टुङ्गिनुपर्छ होइन हामीले जे भनिरहेको छौँ त्यो ठिक हो त्यही अनुसार टुङ्गिनु पर्छ भनेर होला तर यहाँले देखेको एकदमै त्यो स्वतन्त्र रूपमा एउटा विश्लेषण गर्दाखेरि चाहिँ यहाँले के देख्नु भएको छ कसरी टुङ्गिन सक्छ यो टुङ्गिने अन्तिममा न्याय परिषदको प्रक्रियाबाट टुङ्गिन्छ त्यो भनेर चाहिँ कस्तो हो त्यो चाहिँ न्याय परिषदमा अब उहाँका विरुद्ध उजुरी कुनै अधिवक्ताले बारले कुनै व्यक्तिले तयार गरेर त्यहाँ पारिन्छ त्यो पारिसकेपछि किनकि सबभन्दा कानुन बमोजिमको सजिलो बाटो चाहिँ त्यो छ हुनु त मेरो अन्तस्करणमा कानुन बमोजिम हुनुपर्छ भन्ने लागेको हुनाले मैले त्यसो भनिरहेको छु होला अघि यहाँ प्रश्नमा साँच्चै इमान्दारीपूर्वक सोध्नु भएको छ तपाईँ साँच्चै स्वतन्त्र भनेर भनिदिनुहोस् त हुन त तपाईँ नै लागेअनुसार हुनुपर्छ होला भन्दाखेरि मैले त्यसलाई बिर्सिने प्रयत्न गर्दा गर्दा पनि अन्तस्करणमा कानुन बहुजै हुनुपर्छ भन्ने लागेकोले होला त्यो बाहेक उहाँले राजीनामा दिन्न मरिग दिन्न भनेपछि कसैले हटाउन सक्दै सक्दैन सकिने गयो कि सक्दैन महाभियोग लगाउँदा बरु पास हुन सक्छ बरु पास हुनसक्छ है महाभियोग किनभने त्यति बेलासम्म केही राजनीतिक खिचडीहरू पाक्न सक्छन् त्यहाँ बारको प्रेसर अरू सबै इत्यादि अन्तर्राष्ट्रिय प्रेसर हुनसक्छ यहाँ अन्तर्राष्ट्रिय प्रेसर पनि छ फेरि अहिले चाहिँ अब यसो भएको हुनाले न्याय परिषदको प्रक्रियाबाट गयो भने त्यहाँ बहुमतबाट निर्णय गर्न सक्ने अवस्था छ यो एउटा हुनसक्छ अब अहिले अदालतमा चाहिँ भित्र प्रवेशै गर्न दिन्न भनेर पुरै हुन त त्यहाँ त्यो दस बिसजना छन् होइन सेटिङ कमिटीमा हुनेहरू त्यहाँ बिचौलियाहरू वरिष्ठ नामका बारका नेतृत्व नामका यी बिचौलियाहरू चाहिँ त्यहाँ बिचमै आएर बस्छन् बार भनेको चाहिँ फेरि अब इङ्ग्रेसमा चाहिँ जाँड खाने ठाउँ हो होइन अर्को बार चाहिँ चे, छेकबार यिनको काम चाहिँ चे, त्यही छेकबार लगाउने जनतालाई न्याय प्राप्त गर्नलाई छेकबार लगाउने अनि सेटिङ गरेर भ्रष्टाचार गर्ने कमिसन खाने यिनको यो बारको काम हो भन्ने अहिले देखिएको छ यी बारवालाहरू त्यहाँ गएर यो छेक्ने काम भनेकै यस्तो अभद्र न्याय कानुन बमोजिम पो छेक्नुपर्छ हुल्लडबाज गरेर अब यहाँ डन्डारारी पनि हुन थाल्छ यसले गर्दाखेरि स्थिति तनाव पनि हुन सक्छ यो भइसकेपछि अनि न्यायालय सञ्चालन गर्न नसकेको भन्ने कारणले महाभियोगको अर्को आधार बन्न सक्छ यी सबै वातावरण तयार हुँदै गइसकेपछि महावियोगको पक्षमा एउटा माहौल चाहिँ दलहरू बिचमा पनि बन्न सक्छ सा। तर त्यो पास भइहाल्छ भन्ने चाहिँ अहिले देखिँदै छैन दे त्यो नहुँदाको अवस्थामा न्याय परिषदबाट जाने बाहेक अरू छैन अदालतमा मुद्दा हालेर लिएर जानका लागि कुनै प्रमाण उहाँहरूसँग छैन सोह्र ढोलो अभियोग लगाइदिएकै आधारमा भन्ने हो भने त बारको नेतृत्वले पनि पहिला राजिनामा दिनु पर्यो कारवाही नै हुनु पर्यो बिचौलिया त उहाँहरू हो वरिष्ठ जिउहरू सेटिङ कमिटीको बिचौलिया त उहाँहरू हो न्यायाधीशको प्रतिवेदनले भनिसक्यो हामी त त्यसको पाठक मात्रै हो त्यो भएको हुनाले त्यति सजिलो चाहिँ देखिँदैन त्यो न्याय परिषदमा कोही कसैले हो त्यो उजुरी हालेपछिको प्रक्रिया चाहिँ के हुन्छ उजुरी हालिसकेपछिको प्रक्रिया चाहिँ न्याय परिषदबाट उहाँका नाममा पत्र काटिन्छ त्यो पत्र काट्ने मात्रै होइन प्रधान न्यायाधीशलाई न्याय परिषदको एउटा सचिवले कर्मचारीले पत्र थमाइदिएर पदमुक्त गरिदिएको पनि हामीसँग इतिहास छ गोपाल गोपालजुले जस्तो र जसले पत्र थमाएर हटाउनुभयो प्रधान न्यायाधीशबाट उहाँ अब चाहिँ अहिले अब न्यायाधीशै हुनुहुन्छ होइन उहाँ पनि अब सर्वोच्च आउँदै हुनुहुन्छ हाम्रो शुभकामना छ है फेरि व्यक्तिगत रूपमा एकदम मित्र पनि हो अब उहाँहरूको त्यो इतिहास पनि छ न्याय परिषदमा सुरु भइसकेपछि त्यहाँको चाहिँ सचिवालयले कर्मचारीले होइन पत्र काटेर अनि बोलाएर बोलाइसकेपछि त्यसमा यदि उहाँलाई चाहिँ उपस्थित हुने इत्यादि समय दियो भने जबकि त्यसको अध्यक्षता फेरि प्रधान न्यायाधीश स्वयंले गर्नुपर्छ तर निर्णय बहुमतबाट गर्न सकिने व्यवस्था ऐनमा छ त्यो निर्णय बहुमतबाट हुने स्थिति आएर सुझाव हुने खालको स्थिति भयो भने चाहिँ त्यति बेला अब पूर्व प्रधान न्यायाधीशको हैसियतमा प्राप्त हुने सुविधाहरू कट्न सक्ने भएको हुनाले राजीनामा गर्न पनि सक्नुहुन्छ प्रक्रिया यो तर्फ किन नगएको हो यो सबै भयो भने के हुन्छ भनौँ यो पछि चाहिँ त्यति त हामीले यसरी टुङ्गेला भनौँ महाभियोग पास हुने स्थिति देखियो कुनै अदालतमा चाहिँ वस्तुगत हिसाबले चाहिँ मुद्दा लगाइयो न्याय परिषदबाट यस्तो गर्ने काम भयो भने नि वर्तमान प्रधान न्यायाधीशबाट कुन कुन वरिष्ठ भन्ने बिचौलिया कुन कुन बारको नेतृत्व भन्ने सेटिङवाला कुन कुन न्यायाधीशहरू यिनका के के गडबडीहरू छन् यिनले कहाँ कहाँ भ्रष्टाचार इत्यादि गरे यिनीहरू कसरी देशी विदेशी तत्त्वबाट चलेका छन् यो सबै कुरो उहाँले सार्वजनिक गरेर जानेवाला हुनुहुन्छ त्यसको एउटा पूर्व सङ्केत हो सञ्चार माध्यममा प्रधान न्यायाधीशले नै अन्तर्वार्ता दिने त्यो प्रचलन थिएन होइन त्यही प्रचलन एक किसिमको प्रचलन नै तोड्नु नै त्यसको पूर्व सङ्केत पनि हुन सक्छ एउटा मान्छेहरूका लागि यदि त्यो मिडियाको इन्ट्रान्स चाहिँ दरबारभित्र हुन्थ्यो भने नि दरबार हत्याकाण्ड हुँदैन थियो हेर्नु है पहिले बेलाको चाहिँ बकिङ्गम प्यालेसमा चाहिँ मिडियाको इन्ट्री भए जस्तो नेपालको मिडियाको इन्ट्री चाहिँ राजदरबार त्यति बेलाकोमा हुन्थ्यो भने दर हत्याकाण्डका यस्ता केही कुराहरू यो पहिल्यै बाहिर आउँथ्यो त्यो त्यति सुरक्षित ढङ्गले उनीहरू गर्न सक्दैन थिए प्रधान न्यायाधीशहरू इत्यादिले पनि जस्तो लेख लेख्न पाइन्छ किताब छाप्न पाइन्छ मिडियालाई एड्रेस गर्ने कुरा पनि त्यो चाहिँ एउटा प्रक्रिया हो तर यहाँ नेपालमा योभन्दा हो थिएन इन अफिस आफ्टर इन अफिस उहाँहरूले चाहिँ अथ पछि चाहिँ शपथ ग्रहण पछि चाहिँ मिडियालाई एड्रेस गर्ने चलन थियो अनि अन्यत्र पनि न्यायाधीशहरूलाई चाहिँ सामान्यतया परिवारभित्रकै वैवाहिक कार्यक्रमहरूमा पनि सहभागी नहुनु भनिन्छ मिडियामा गएर बोल्ने त कुरै छोडौँ आफूले मुद्दा हेर्ने दिन बिहान पत्रिका पढ्न प्रतिबन्ध छ अमेरिकामा न्यायाधीशहरूलाई mm -hmm. उनीहरूको बेलुका पाँच बजी फेरि चाहिँ मात्रै पत्रिका पढ्न पाइन्छ बिहान पत्रिकाहरू पढ्यो भने इन्फ्लुएन्स हुन्छ भनेर mm -hmm. हेर्नुहोस् है यहाँसम्मको अभ्यासहरू छन् विश्वमा अब मिडियालाई सोझै टाइमली चाहिँ फ्रेस फेस गरेर चाहिँ धेरै क्ल्यारिफिकेसनहरू दिने अभ्यासहरू पनि फ्रेन्चहरूले गर्छन् अझ न्यायाधीशहरू नै निर्वाचित बनेर आउँछन् हेर्नु है तर निर्वाचक मण्डल चाहिँ एउटा योग्यता पुगेको निर्वाचकको पनि योग्यताको परीक्षण हुन्छ त्यो इलेक्ट्रल कलेजले चाहिँ निर्वाचन गरेर ल्याउँछ यस्तो अभ्यासहरू पनि छ तर अहिले यहाँले भन्नुभएको जस्तो मिडियामा इन्टरभ्यू दिन थाल्नु पछाडिको कारण त्यसलाई डिस्क्लोज गर्ने हो कि भन्ने त्यो एउटा पूर्व सङ्केत चाहिँ हुनसक्छ अब उहाँले त्यति बेला त आफ्नो राजीनामामै यी सबै कुरा राखे भयो नि त राजीनामा त रेकर्डेड हुन्छ नि यहाँको बुझाइ जोस् प्रधान न्यायाधीशले त्यति सजिलोसँग कुर्सी छोडेर जाने सम्भावना पनि देखिँदैन र यदि जाने अवस्था आइ नै हाल्यो भनेदेखि अहिले वरिष्ठ या कनिष्ठ या जो जो छन् होइन धेरैजनाको पोल खुल्ने सम्भावना छ सम्भावना छ तपाईँको दुईवटा नागरिकता लिनेहरू छन् प्रधान न्यायाधीशको लाइनमा एक प्रधानको लाइनमा नै दुईवटा नागरिकता लिएकाहरू नागरिकता लिएकाहरू छन् सार्वजनिक जमिन र सार्वजनिक सम्पत्ति चोरी गर्नेहरू छन् होइन हिजो चाहिँ जासुसको जागिर खाएकाहरूको प्रमाणपत्र सहितको छ होइन आउँछ नि हो बिस्तारै फैसलाभन्दा पहिला एलएलएमको नोटमा लेखिनेहरू छन् कसैका फैसला एलएलएमको विद्यार्थीले चाहिँ लेखेर त्यहाँबाट सार्नेहरू छन् त्यसो भएको हुनाले अब यो तपाईँको पनि त दुईवटा नागरिकता छ नि त भनेर त्यहाँभित्र भएको विवादमा अनि अब प्रधान न्यायाधीशको लाइनमा हुँदै गरेको एउटाले अर्कोलाई चप्पल फुकालेर हान्न हाँटेको हिजोको घटना बाहिर आयो हेर्नुहोस् है यो सबै कुराहरू छन् यी सम्पूर्ण कुराको रेकर्ड चाहिँ फेरि एज ए चिफ अफ दि यो तपाईँको चाहिँ जुडिसियल काउन्सिल हाम्रो चिफ जस्टिससँग छ प्रधान न्यायाधीशसँग छ यी प्रमाणहरू छन् सम्पूर्ण कुराहरू बाहिर आउने भएको हुनाले राजीनामा दिनुहोस् न चुप लागेर तपाईँलाई पनि शान्तै हुन्छ हामीलाई पनि शान्त हुन्छ भनिरह भन्दैखेरि त्यही भन्छन् सहज बहिर्गमनको बाटोहरू त्यस्तो के हो यो त के हो भने नि नेपालमा अब अहिले पछाडि चाहिँ राजीनामा माग्दै दिँदै भ्रष्टाचार गर्दै छोड्दै हिँड्ने लाइसेन्स प्राप्त गर्ने पद हुने भयो कि न्यायाधीश पार्टीबाट थप्पक ल्याउने सके जति लुट्ने त्यसपछि राजीनामा दिने जाने तिनै हाम्रो गोकुल बाँसकोटाले राजीनामा दिएर बसे राजीनामा दिइसकेको मैले यहाँसँगै भनेको थिइनँ फुलमाला लगाएर अब हेर्नुहोस् पार्टीको नेता प्रवक्ता बनेर आउँछन् है महाराज्यू भनेर भनेको थिइनँ त्यस्तै भएन अहिले उहाँले राजीनामा दिएपछि के भयो राजीनामा दिनुभन्दा पक्राउ गरेर त्यो जारी दरखास्त दर्ता गरेको भयो नि पूर्व सभामुखको हैसियतले प्राप्त गर्ने कुनै पनि सुविधाहरू प्राप्त गर्नुहुन्न थियो अब मलाई पक्राउ गरे हुन्छ है भनेर विज्ञप्ति जारी गरेपछि पक्राउ गऱ्यो होइन र यसै गरिकन रा। रा, राजिनामालाई जहिले पनि जनताको विरोधी षड्यन्त्रको रूपमा प्रयोग भएको छ नेपालमा त्यसैले राजीनामा होइन कारबाही है भनेर हामीले भनेको हामीले चोलेन्द्र शमशेर जबराको पक्षमा होइन नि यो कुरा पछि पनि यो श्रृङ्खला नबसोस् भन्नका लागि यसपछि आउने अनुहार पनि त त्यस्तै ते छन् नि त्यस कारण अघि भने जस्तो यहाँले भन्नुभयो जुन एक दुईवटा महाभि होइन न्याय परिषद ऐन अन्तर्गत लगायतको प्रक्रियामा गयो भने के हुन्छ भन्दाखेरि अन्तत टुङ्गिने त्यसबाट टुङ्गिन सक्ला तर टुङ्गिसकेपछिको त्यसको कन्सिक्वेन्सेसहरूमा प्रधान न्यायाधीशबाट यी सबैका सत्यताहरू बाहिर आउँछ त्यसको डर छ उहाँहरूलाई हुन्छ आजका लागि कुराकानी यति गराउ हुन्छन् समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु हस् आदरणीय दर्शक नेता हामी कुराकानी गर्दैथ्यौँ स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका संयोजक स्वागत नेपालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार